पानी प्याज लाग्यो कि अचारको प्याज लाग्यो त्यस्तो होला अचार खाने कि मोमो खाने कान्छ हेलो नमस्ते एभ्रिवान वेलकम ब्याक टु आवर च्यानल फेरि पनि सबैजनालाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु र आज हामीले फेरि पनि 1 बाइट मोमो च्यालेन्ज लिएर आएका छौं र जसले जित्छ उसले चकलेट प्राइज र जसले हार्छ यो दुईटा बिग मोमो खानु पर्ने छ बर्बाद छ जहिले फेरि हार्ने चाहिँ को हुन्छ थाहा छैन नो यु सो गाइज हजुरहरूले हाम्रो पहिलाको 1 बाइट मोमो च्यालेन्जलाई पनि धेरै माया दिनुभयो सो त्यसैले हामीले यो च्यालेन्ज फेरि लिएर आएका छौँ सो गाइज ढिला नगरी अब सुरु गरौँ त है ल ल पिरो छ है अचार पिरो छ ओ ल ल है साथीहरू अब सुरु गर्नु पर्यो ल यसमा कुनै टाइमको उ चाहिँ छैन ल फेरि यो हाम्रो च्यालेन्जमा अब जसले तर खानु चाहिँ पर्छ तर खाइ चाहिँ सक्नु पर्यो छिटो ल ल सुरु गरौँ ल सुरु गरौँ ल चेस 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 लगाइछ ल ओहो दामी भएछ मैले त सोडा फोटो नै बिर्सेछु यत्रो ठुलो मोमो पनि बनाउँछ तिम्रो भ्याइसक्यो क्या हो खानु है खानु चाहिँ मन भ्याइसक्नु मिठो भएछ दामी दामी एज अलवेज यार कटको कि अचारले अब तिम्रो खाइसक्नु ल खानु म एकछिन वेट गर्छु किन वेट गर्ने आफ्नो पनि त ल त मलाई त्यस्तो त्यो अर्काको फेभर चाहिँदैन आई क्यान डु माई ओन है आफू त कछुवाको चालमा खाने ढिलो खाने अवश्य पुगिन्छ नि त हेर्नु पर्यो नि 6 7 8 9 ए भनेपछि टोटल कति हाम्रो 12 है तर ठुल्ठुलो छ नि कम ठुलो छ त यो मुखमा त अट्दैन साथीहरू भनेपछि हुरुकै हो म त
अचार पनि ट्वाक्कै पिरो रहेछ लताक्कै रहेछ हेर अचार त्यस पनि दिनु अचार पानी प्यास लाग्यो कि अचारको प्यास लाग्यो त्यस्तो ओ बोला कसरी खानु हौ यत्रो यो त आमा बिग रहेछ ल ल प्रभु हाल्छ भनेर उसले पुरै हानिछ म अगाडि पर्दैछु अझै ल कतिवटा चारवटा मेरो त धेरै रहेछ त नि एउटा खाइदिनु न एउटा खाए त फेरि ठुलो मोमो त तिम्रै भएको पर्छ नि ए हारे कि त गयो हारे कि त ठुलो मोमो दुईवटा हान्नुपर्छ फेरि यो हो विनर त मै होला जस्तो छ नि त सुँगुरको जस्तै चुचो बनाउनु पर्ने रहेछ मुख है मलाई त अगाउनु त आयो अगाउनै आस्तो छ ओहो वान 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 भनेपछि ठुलो मोमो अब तिम्रै भागमा पर्ला जस्तो पर्छ भयो अब जित हार जित कसको हो र थाहा म चप्पल चाहिँ छैन पहिला खै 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 म चाहिँ हारेँ है आज यो त कस्तो कस्तो च्यालेन्ज हो च्यालेन्जै भएन तपाईँले राखेको च्यालेन्ज हो सँगसँगै अब त दुईवटाले खानु पर्ला लगायत च्यालेन्ज गोलीमार अब चाहिँ दुईजनाको बराबरै भयो है सँगसँगै खाइयो अब मोमो चाहिँ एउटा हो दुईजनाकै भरमा अचार चाहिँ खानु पर्ला जस्तो छ बरु हैलो यो अलि सानो छ तिमी खाऊ यो सानो छ तिमी खाऊ अझ होस् म अलिकति हुन्छ ल तिमी ह्याप्पी छौ नि च्यालेन्ज कस्तो ठिक चाहिँ छैन है बराबर खान त उसलाई इच्छा थियो हात त्यही भएर उसले बराबरमै टुङ्गाएको रहेछ न त जित्न त लाग्थ्यो नि सुरुमा त उसै ल पहिला अचार यहाँ हाल अचार ओ ओ अचार खाने कि मोमो खाने कान्छ
म त सक्दैन म पनि गिर्कै हो रेस्ट जस्तो भइसक्यो भयो अब अँ, यस्तो बर्बाद काम चाहिँ नगर्नु बराबर सक्दिनँ ओहो हो म सक्दिनँ भयो सकेन म त भयो अति पनि गर्नु हुँदैन नि होइन अति भयो भने खत्ती हुन्छ भन्छ है त्यही भएर अति पनि गर्नुहुन्न जति सक्छ त्यति गर्नु होइन अहिले कति मान्छेहरूले त आमामा त्यो टेबलभरि राखेर है कस्तो वाक्नेसम्म खाँदो रहेछ त्यस्तो त खानु हुँदैन अब एउटा इन्टरटेनमेन्ट हो होइन एउटा मनोरञ्जन हो त्यही भएर अलिकति मनोरञ्जनको रूपमै खानुपर्छ त्यसरी जबरजस्ती चाहिँ कोचर्नु हुँदैन सो गाइज हजुरहरूले हाम्रो च्यानललाई धेरै माया दिइराख्नु भएको छ सो हजुरहरूलाई धेरै धेरै धन्यवाद हृदयदेखि नै यसरी नै आगामी दिनमा पनि हाम्रो च्यानललाई धेरै धेरै माया दिइराख्नु होला थ्याङ्क यू फर वाचिङ गाइज सी यू अन आवर नेक्स्ट भिडियो बाई बाई